नेकपा एकीकृत एक समाजवादीले नेकपा एमालेको नेतृत्वमा भएका असल कामका उपलब्धिहरूमा आफ्नो हक लाग्ने जनाएको छ मङ्गलबार स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्दै सो पार्टीले एमालेको पालामा भएका सबै असल कामहरूको उत्तराधिकारी आफूहरू रहेको र ती जनपक्षीय कामको स्वामित्व माधव नेपाल र झलनाथ खनालमा रहेको जनाएको हो एक रिपोर्ट नेकपा एकीकृत एक समाजवादीले घोषणापत्रमा आफ्नो गाउँ आफै बनाऊ नौस वृद्धभत्ता जस्ता सबै नमुना कामहरूको स्वामित्व दावी गरेको छ गणतन्त्र स्थापना शान्ति स्थापना अन्मिनलाई विदाई नेपालमा सुरुङमार्गको सुरुवात अन्तर्जातीय विवाहलाई प्रोत्साहन जस्ता कामलाई घोषणापत्रमा उपलब्धिका रूपमा उल्लेख गरेको छ स्थानीय निर्वाचनका लागि सार्वजनिक भएको घोषणापत्रमा जनताको अधिकार निशुल्क स्वास्थ्य उपचार निशुल्क खानेपानी सुखी जिन्दगी एक घर एक धारा जस्ता कार्यक्रम अघि सारेको छ नेकपा यसले हरेक पालिकामा युवा विभाग र हरेक वार्डमा खेल मैदान भन्ने नारा समेत अघि सारेको छ हामीले नारा अगाडि सारेका छौँ जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार यस आधारमा हामीले स्थानीय निकायमा जब उम्मेदवार अगाडि सार्छौँ त्यो एउटै उद्देश्य कि कसरी जनताको विकासको चाहनालाई पुरा गर्ने हो कसरी यो समाजलाई समृद्ध बनाउने हो एकीकृत समाजवादीले घोषणापत्रको नारा जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार दिएको छ उसले घोषणापत्रमा सर्वसाधारणलाई दुई सय युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गरेको छ त्यस्तै खानेपानी निशुल्क गर्ने स्थानीय सरकारको बजेटको पहिलो प्राथमिकतामा स्वास्थ्य राख्ने पनि उल्लेख गरिएको छ घोषणा सभामा अध्यक्ष माधव कुमार नेपालले विभिन्न जिल्लामा आफ्नो पार्टीलाई अपमानपूर्ण ढङ्गले व्यवहार भइरहेको आरोप लगाए उनले आफ्नो पार्टीलाई अपमान, अपमान सह्य नहुने चेतावनी दिए अध्यक्ष नेपालले सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दा अरूको शक्तिको अवमूल्यान गर्ने गरेको र अपमानपूर्ण ढङ्गले पनि व्यवहार भइरहेको भन्दै आफ्नो पार्टी अपमान सहनका लागि नभएर विद्रोह गरेर जन्मेको बताएका थिए सबै पार्टीले आफ्नो शक्तिको मूल्याङ्कन गर्दै

सात महिनामै मेचीदेखि महाकालीसम्म पार्टी प्रवेश गर्नेको लहर चलेको भन्दै आफ्नो पार्टीको भविष्य उज्जवल रहेको उनको भनाइ छ एकीकृत समाजवादीको घोषणापत्रमा जस्तोसुकै परिस्थिति आइलागे पनि लोकतन्त्र राष्ट्रियता जनजीविकाको अभियानमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता समेत उल्लेख गरिएको छ कार्यक्रममा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीच एकीकरण घोषणा गरिएको थियो